दुई केजी हुने गरी जाली बोरामा छली भर्ने। उक्त बोरालाई पछि पनि खोल्न मिल्ने गरी तुर्काने बाँधेर कस्ने। एक बोरा छलीलाई 3 बोरा परालको रेसियो आवश्यक पर्दछ। एक बोरा छलीको लागि 3 बोरा पराल, 2 केजी बराबरको 3 बोरा पराल भर्ने। आफूलाई आवश्यकता परे अनुसार 1 बोरा छली र 3 बोरा परालको अनुपात हुने गरी आवश्यक बोराहरू भर्ने। अथवा यसरी पनि हामीले बुझ्न सकिन्छ, 1 बोरा छली भनेको 25% भयो, 3 बोरा पराल भनेको 75% भयो। बोराहरू तयार गरिसके पछाडि उक्त बोरालाई हामीले पानीमा लगेर 5 मिनट जतिको लागि मजाले लात्तेले खिच्दै भिजाउने। लगभग 5 मिनट जति भिजाइसके पछाडि हामीले त्यसलाई चाङमा आधी घण्टाका लागि तैर्याउने। ड्रमभित्र 6 इन्चको उदान भन्दा मुनि पानी हुने गरी माथिपट्टि जाली राखेर जालीभन्दा मुनि पानी हुने गरी माथिबाट 10 देखि 12 वटा उक्त तर्काएका बोराहरूलाई लात्तले मजाले खान्ने। बोराहरू खाँदाखेरि मिलाइ खाने। ड्रममा बोराहरू खाँदिसके पछाडि माथिबाट जुटको बोरा भिजाएर जुटको बोराले ढाक्ने, त्यसमाथि प्लास्टिक सिड राख्ने, त्यसमाथि पनि फेरि कुनै एउटा सेफ्टी बोराहरू राख्ने र ड्रम बेडले मजाले टाइट हुने गरी कस्ने। हामीले भट्टी चुलोमा आगो बालिसके पछाडि जब माथिबाट ड्रमको मुखबाट बाफुर आउन थाल्छ, 1.5 घण्टाका लागि हामीले मजाले स्टोराइजका लागि छोड्दिने। डेढ घण्टा स्टोराइज भइसके पछाडि माथिको ढकनी खोलेर तुरुन्तै उक्त स्टोराइज भएका बोराहरू सेलाउनको लागि बाहिर राख्ने। एक किलो सुक्खा पराल वा छली बराबर चाहिँ हामीले कार्बोनिजम 2 ग्राम, फेनभलेट 1.5 देखि 2 ग्राम,
क्लोरोफेनिकल 31.25 मिलिग्राम, चुना 1 किलो सुक्खा परालबाट 30 ग्राम मिसाउनु पर्ने हुन्छ। जम्मा हामीले 4वटा चिजहरू मजाले घोलिने गरी यसको धुलो मिक्स गर्नुपर्दछ। हामीले रेसियो मिलाउनको लागि 3टा बोरा अथवा 75% पराल खनाउने। उक्त 3 बोरा पराललाई मजाले फिजाइसकेपछि 25% अथवा 1 बोरा छली माथिबाट खनाएर फिजाउनु पर्दछ। हामीले आवश्यक मात्रामा तयार गरेको जुन धुलोको घोल हुन्छ उक्त घोल 1-2 मिनट जति एक लेयर छर्किदिनु पर्दछ। फेरि त्यसरी नै हामीले आवश्यक मात्रामा योजना बनाएको पराल र छलीको अनुपातलाई 3 बोरा पराल 1 बोरा छली, त्यस पछाडि उक्त तयार गरेको धुलो 3 बोरा पराल 1 बोरा छली र उक्त तयार गरेको धुलोको लेयर गर्दै हामीले आवश्यक मात्रामा तयार गरेको धुलो छली र परालको थुप्रो तयार गर्नुपर्दछ। उक्त थुप्रोमा हामीले पराल छली र धुलो राम्रोसँगले मिक्स गर्नका लागि 2 पल्ट छिरल्दै पल्टी गर्नुपर्दछ। हामीले बिउ रोप्नको लागि मेटेरियल तयार भइसके पछाडि हामीले बिउको तयारी गर्नुपर्दछ। बिउ तयारी गर्दाखेरि धेरै नछिप्पिएको विभिन्न रोगहरूबाट संक्रमण रहित बिउ हामीले माइसिलिया नमाडिने गरी छोडाउनु पर्दछ। सियोको पञ्चिङ तयार गर्नुपर्दछ। पञ्चिङ तयार गरिसके पछाडि एलडी प्लास्टिक 4वटा एलडी प्लास्टिकलाई एकचोटिमा पञ्चिङ गर्ने गरी पञ्चिङ गरेर हामीले एलडी प्लास्टिक तयार गर्नुपर्दछ। सर्वप्रथम हामीले एलडी प्लास्टिक थैलामा पहिलो लेयरमा बिउ राख्ने। 40 ग्राम जति पहिलो लेयरमा बिउ राखिसके पछाडि 4 इन्च जति पराल खान्ने अथवा मिक्स गरेको पराल छली खान्ने। त्यस पछाडि फेरि 40 ग्राम जति बिउ अनि 4 इन्च जति पराल र छलीको घोल, फेरि 40 ग्राम जति बिउ गरेर 4-5 अथवा 6 लेयरसम्म हामीले त्यसरी चाहिँ बिउ र उक्त पराल छलीको लेयर राख्न सकिन्छ।
राखिसके पछाडि हामीले बोइल तयार गरिसके पछाडि बलको मुख माथिबाट बान्ने। हामीले ह्याङ्गर तयार गर्नुपर्दा 3टा सुतलीको गुच्छीबाट 3वटा डोरी सँगै लिने र त्यसलाई ह्याङ्गर बनाउनको लागि उक्त भिडियोमा देखाए जस्तै तरिकाले ह्याङ्गर तयार गर्ने। ह्याङ्गर तयार गरिसकेपछि एउटा ह्याङ्गरमा 5वटादेखि 6वटा बलसम्म राख्न सकिन्छ। च्याउ रोपिसके पछाडि हावाहुरी बतास चलेको अवस्थामा र पानी परेको झरी परेको अवस्थामा हामीले भेन्टिलेसनहरू बन्द गर्नुपर्दछ। साथै एकदमै धेरै ठन्डी मौसममा पनि हामीले भेन्टिलेसनहरू बन्द गरेर भित्रको तापमानलाई एभरेजमा 25 डिग्री सेल्सियस तापमान नियन्त्रण गर्नका लागि हामीले कोसिस गर्नुपर्दछ। यदि तराईमा अथवा गर्मी सिजनमा हामीले बलहरू ह्याङ्गिङ गरेको टनेलभित्र तापमान बढ्न सक्ने अवस्थामा चाहिँ हामीले भेन्टिलेसन खुला गरेर भित्रको तापमानलाई नियन्त्रण गर्ने हामीले कोसिस गर्नुपर्दछ। र अन्य अवस्थामा फलेको बेलामा भने हामीले भेन्टिलेसन खोलेर भित्र फ्रेस एयर दिनको लागि पर्याप्त मात्रामा झ्यालहरू भेन्टिलेसनहरू खोलेर फ्रेस एयर दिनुपर्दछ। हामीले च्याउको बल राखिसके पछाडि उक्त टनलभित्र अथवा च्याउको बलमा रोग किराहरू संक्रमण नहोस् भनेर हामीले 15 दिनसम्म रेगुलर इन्सेक्टिसाइड र पेस्टिसाइडको घोल बनाएर दिनमा एकचोटि स्प्रे गर्नुपर्ने हुन्छ। हामीले घोल तयार गर्दाखेरि 1 लिटर पानी बराबरको अनुपातमा जिरोगर 2 ml, फर्मालिन 10 ml र कार्बनिजम 2.5 ग्रामको अनुपात हुने गरी आवश्यक मात्रामा घोल तयार गर्नुपर्ने हुन्छ। उक्त घोललाई स्प्रे ट्याङ्कबाट दिनमा एकचोटि हल्का बलमा लाग्ने गरी स्प्रे गर्नुपर्दछ। तर हामीले विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो भने च्याउ फल्नुभन्दा अगाडि अथवा च्याउको बल राखिसके पछाडि 15 दिनसम्म मात्रै हामीले स्प्रे गर्नुपर्दछ। च्याउ फल्नुभन्दा 10 दिन अगाडिसम्म मात्रै हामीले स्प्रे गर्नुपर्दछ। त्योभन्दा पछाडि हामीले स्प्रे गऱ्यौँ भने च्याउको मुनाहरू मर्ने, टुसाहरू मर्ने हुनसक्छ। यदि बाहिरको तापमान धेरै भयो भने हामीले छानामा पानी हाल्नुपर्ने हुनसक्छ।